is what is about passion. Right? So, what is your passion? Just figure it out. After working in Change Fusion Nepal, मैले धेरै राम्रो उहरु अवसरहरु पाए जुन अवसरहरुमा चाहिँ पूर्वदेखि पश्चिमसम्म भोजपुरदेखि हैन भोजपुरदेखि प्युठानसम्म दाङसम्म विभिन्न ठाउँहरुमा घुम्न पाए अनि त्यसपछि यंग मान्छे युवा साथीहरुसँग छलफल गर्न पाए युवा साथीहरुसँग छलफल गर्दै जाँदाखेरि चाहिँ एउटा कुरा के देखियो भन्दाखेरि चाहिँ केही गर्नुपर्छ सो हामी जसरी पनि हुन्छ नि यहाँ आइरहेछौँ कतिजनाले आफ्नो एउटा एजुकेसन सकिसकेको छ र स्टिल आई वान्ट टु डु समथिङ कतिजना साथीहरू चाहिँ म केही गर्न चाहन्छु तर त्यो अवसर नपाइकन बाहिर गइरहनु भएको छ होइन सो कति नयाँ फर्म भइरहेछन् नयाँ साथीहरू आइरहनु भएको छ जसलाई फेरि अब जसलाई त आइडिया नै छैन कि उहाँलाई अब आइडिया चाहिन्छ भनेर होइन सो त्यो लेभलको अघि भने जस्तै हामी 10 कक्षा पास गरिसक्यौँ मलाई त एन्टरप्रेनरसँगको आइडिया नै छैन होइन सो एजुकेसन सिस्टममा हेऱ्यौँ भने एन्टरप्रेनरसिपसँग सम्बन्धित कुराहरू नै छैन प्राविधिक शिक्षाको कुरा गरेर हुन्छ तर प्राविधिक शिक्षाको तपाईँको मजाको फेसिलिटीहरू नै छैन गभर्मेन्टले नबनाएको होइन होइन सो गभर्मेन्टले विभिन्न ठाउँमा तर वाजिट हुन्छ नि त्यसको बारेमा सो लेभल अफ सोसल चेन्ज पनि हुन्छ सो यसलाई चाहिँ मैले कसरी मर्ज गर्न खोजिरहेको छु भन्दाखेरि वेन वी आर टकिङ अबाउट त्यही भएर म एन्टरप्रिनियरसिप डेभलपमेन्ट एन्टरप्राइज डेभलपमेन्ट उद्यम विकासको कुरा गर्दाखेरि सामाजिक उद्यम विकासबाट नै जानुहुन्छु होइन हामी एउटा पोइन्टमा पुग्छौँ जुन पोइन्टमा चाहिँ के हुन्छ भन्दाखेरि सो सिङ्गापुर जस्तो होइन र अरू हाम्रो हङकङ जस्तो एउटा अवस्था हुन्छ जुन ठाउँमा चाहिँ सो हाम्रो पर क्यापिटा इन्कम सुपर हाई हुन्छ द्याट वी डोन्ट ह्याभ टु वरी अबाउट हुन्छ नि लाइक सोसाइटी एन्ड एभ्रिथिङ अब मजाले त्यो एउटा अर्ग्यानिक रूपमा चाहिँ मजाले इन्स्टिट्युसनलाइज भइसक्छ त्यो एन्टरप्राइज तर हाम्रोमा चाहिँ के छ भन्दाखेरि वी स्टिल ह्याभ सोसल च्यालेन्जेस टु गो अक्रस होइन हाम्रोमा त अझै पनि छुवाछुतको कुराहरू छ होइन हाम्रोमा अझै पनि महिलाहरू अगाडि बढिसक्नु भएको छैन हाम्रोमा त्यत्रो भौगोलिक च्यालेन्ज छ होइन अनि त्यसपछि हामीसँग विभिन्न किसिमको विविधता छ भन्यो भने सो हामीले गर्ने भने चाहिँ त्यो चिजलाई सेलिब्रेट गर्दै त्यो चिजलाई इम्ब्रेस गर्दै होइन माटो सुहाउने भन्छौँ नि होइन सो माटो सुहाउने भनेको के हो होइन त्यो ठ्याक्कै ल्याएर त्यो माटो नै ल्याएर होइन त्यही अनुसारको काम गर्ने भने होइन माटो सुहाउने भनेको देयर आर सो मेनी एन्टिटिज द्याट वी निड टु डिस्कस अबाउट जस्तै हाम्रोमा माटो सुहाउने काम भनेको एउटा हाम्रो एन्टरप्राइज डेभलपमेन्टमा उहाँ अघि साथीले भन्नुभयो हुन्छ नि ट्राभलको कुरा सो एकजना साथीले रमाइलो कुरा गर्नुहुन्थ्यो के भन्नुहुन्थ्यो भन्दा चाहिँ हाम्रो देश यति यसमा यहाँ यति अवसरहरू छन् कि हामी नाङ्गो पहाड देखाएर होइन हामी कमाउन सक्छौँ केही रोप्नु नि पर्दैन हिउँ आउँछ हिउँ हुन्छ त्यसबाट पानी बगिरहेछ पानीबाट फेरि हामीले त्यहाँबाट हाइड्रो पावर जेनेरेट गरिरहेछौँ खानेपानीको लागि त्यही खानेपानी सिल गरिकन हामी दुबई हुन्छ नि दुबई वा विभिन्न ठाउँहरूमा हामीले लगिरहेछौँ भने यत्रो प्रचुर हुन्छ नि अवसरहरू छन् अब कहिले नसुनेको चिजहरू अब त तेलको खानेहरूको टन्नै भेटिरहेछन् भन्ने कुरा सुनिरहेछु भनेपछि सो देयर आर सो मेनी पोसिबिलिटिज नो सो त्यसले गर्दाखेरि चाहिँ हामीले माटो सुहाउने काम गर्नु पऱ्यो होइन माटो सुहाउने काम किन गर्नु पऱ्यो भन्दाखेरि दुईवटा कुरा छ त्यसमा चाहिँ एउटा चाहिँ यु बिकम रेस्पोन्सिबल टु हुन्छ नि त्यो सोसाइटी समुदायसँग हुन्छ अर्को कुरा चाहिँ सस्टेनेबल हुन्छ होइन जुन ठाउँमा चाहिँ खानी छैन त्यो ठाउँमा जस्तै आई हेभ बिन डिस्कसिङ दिस भेरी मच होइन जुन ठाउँमा खानी छैन तर त्यो ठाउँमा भनौँ न तपाईँको हरियो जङ्गल भनौँ न तपाईँको मजाले काठको टन्न प्रचुर सम्भावना छ भने त्यो ठाउँमा हामीले बाँस के अरे यो के अरे स्टिलको बिल्डिङहरू किन बनाउने सिम्पल क्वेसन होइन सो जुन ठाउँमा जुन एउटा स्मल लोकेसन छ काठमाडौँ जस्तो किलोमिटरको रेडियसमा तपाईँको चल्छ साइकल चलाए नि पुग्ने ठाउँ त्यो ठाउँमा होइन हामीले मजाले यो टन्न भेहिकल्सहरू किन ल्याउने सो देयर ह्याज टु बी अ पोसिबिलिटी नि त्यो माटो सुहाउने काम भएको छैन सो वी निड टु वर्क अन द्याट सो माटो सुहाउने काममा चाहिँ जानु पऱ्यो सो अर्को चाहिँ मैले अघि भन्दै गर्दाखेरि एउटा चाहिँ प्यासन हो होइन मलाई के गर्नु मन छ म त्यही गर्छु फर इक्जाम्पल एउटा सानो उदाहरण चाहिँ आफ्टर म चेन फ्युजनमा काम गरिसकेपछि मलाई एउटा रियलाइज के भयो भन्दाखेरि यो अनेस्टली नै भन्दै गर्दाखेरि मैले आफूले एन्टरप्राइज डेभलप गरेको थिइनँ साथीहरूले चाहिँ लौ न यहाँ एन्टरप्राइज डेभलप गर्नु पऱ्यो भनेर म गइरहेको छु होइन सो त्यहाँ त कन्फ्लिक्ट छ नि होइन कन्भिक्सनको खाँचो छ किन कन्भिक्सनको खाँचो छ भन्दाखेरि मैले आफैले कुनै एन्टरप्राइज बनाएर गरेको छैन
होइन अरूको सिकेको पढेको भरमा मैले गएर चाहिँ साथीहरूलाई ल साथी गर्नुपर्छ भनेर भने देन आई सडनली रियलाइज कि एउटा लिडर हुनको लागि होइन सो लिडर हुनको लागि त तपाईँले पहिला गरेर देखाउनु पऱ्यो नि त्यही चिज अनुभव गर्नु पऱ्यो नि देन यु ब्रिङ फ्युज विथ यो नलेज अनि त्यसपछि त्यो प्र्याक्टिसलाई फ्युज गरिकन अनि बल्ल पस्किनु पऱ्यो नि त होइन नभए भने गाह्रो हुन्छ त्यो होइन त्यो कन्भिक्सन भएर आउँदैन सो देन आई रियलाइज ओके आई निड टु डु समथिङ सो मलाई के लाग्यो भन्दाखेरि मलाई के रमाइलो लाग्छ वाट एम आई भेरी गुड एट होइन मलाई के मनपर्छ भन्दै गर्दाखेरि चाहिँ ओके तपाईँले के मनपर्छ भन्नु त तपाईँलाई गर्न एकदमै त्यो हबीको रूपमा तपाईँलाई यो यो एउटा चिज भन्यो भने तपाईँ गरिरहनु मन लाग्ने चिज के हो तपाईँलाई हजुर हजुर मलाई त खास धेरै इन्ट्रेस्ट चाहिँ सोसियल वर्क थियो हजुर सोसियल वर्कमा अझै भेग भयो त्यसलाई अझै सानो बनाइदिउँ होइन तपाईँलाई मन लाग्ने के गर्नै के डेली बेसिसमा यो गरिरह्यो भने त म दिन रात भन्दिनँ भन्नुहुन्छ नि त्यस्तो खालको के हुनसक्छ त्यस्तो खालको भनेर त छैन छैन कसैको छ के छ तपाईँको अरू कसैको तपाईँलाई हजुर म्युजिक म्युजिक म गिटार बजाउँछु हजुर बजाइरहनु हुन्छ घरमा जति बेला भयो त्यति बेला गिटार साथैमा हुन्छ तपाईँलाई खाना तपाईँलाई खानालाई टेन्सन भएन पढ्न टेन्सन भएन केही टेन्सन भएन भने तपाईँलाई गिटार दियो भने पुग्छ होइन सो द्याट इज वाट आई एम टकिङ अबाउट समथिङ द्याट जुन चाहिँ तपाईँलाई सुत्न पनि पर्दैन होइन तपाईँ सो वेन यु ह्याभ द्याट काइन्ड अफ आइडिया द्याट काइन्ड अफ हबी द्याट काइन्ड अफ त्यसलाई प्यासन भन्छौँ क्या हामी प्यासन गाह्रो विषय होइन तर जति हामी चाहिँ सो आई अन्डरस्ट्यान्ड होइन आई अन्डरस्ट्यान्ड जब हामी अलिकति यति कामदेखि लिएर हरेक चिजहरूको यो सोसल प्रेसर हरेक चिजहरूमा काम छिर्दै जाँदाखेरि चाहिँ हामी त्यो भुलिरहन्छौँ छोडिदिन्छौँ त्यो बालक भन्छ नि त्यो छोडिदिन्छौँ त्यो ती चिजलाई चाहिँ हामीले ट्यापिङ गर्नुपर्छ त्यो प्यासन हो बच्चालाई तपाईँले नयाँ खेलौना दिनुहोस् त्यो खेलौनालाई जतन गरेर राख्यो भने त्यसलाई राख्दैन उसले के गर्छ कोतर्छ च्यात्छ होइन पुरै हेर्छ खोतल्छ के छ यसभित्र भनेर केही नहुन सक्छ तर केही नहुनु पनि एउटा नलेज हो नि त होइन कुनै एउटा बक्सा दियो तपाईँलाई त्यो बक्सा त्यत्तिकै राख्नुहोस् भन्यो भने यदि तपाईँले त्यो बक्सा त्यत्तिकै राख्नुभयो भने तपाईँसँग क्युरियोसिटी रहन्छ भन्ने कुरा बुझिहाल्छ होइन अहिले युनिटी क्वेसन के छ यहाँ यो बक्साभित्र यो त यहाँ बक्सामा बसिरहेछ होइन सो एउटा चाहिँ कुङ्फू पाण्डा हेर्नु भएको छ नि कुङ्फू पाण्डामा त्यो उसको वाट इज द सेक्रेट स्क्रोलमा होइन वाट इज द सेक्रेट के रहेछ सेक्रेट सेल्फ अर्को के अन्डरस्ट्यान्डिङ सबैको फरक फरक अन्डरस्ट्यान्डिङ चाहिँ त्यही बुझ्नु खोजेँ मैले चाहिँ नथिङ केही छैन जस्तै वेन यु आर डिस्कसिङ अबाउट वेन यु आर बिल्डिङ सो अघि त्यो ब्रान्डिङ होइन ब्रान्डिङको पार्टमा हामी कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा पोइन्टमा के हुन्छ भन्दा वेन यु बिल्ड समथिङ होइन सो सेन्सिटाइज होइन मजाले यसलाई यति मजाले तपाईँले प्रचार गर्नुहुन्छ यति मजाले हाइप ल्याउनुहुन्छ भने मान्छेले त्यो सुन्ने बित्तिकै त्यसको एन्सर पत्ता लगाउँछ होइन यो रहेछ भन्ने कुरा पत्ता लगाउँछ सो त्यही रूपमा चाहिँ मलाई के लाग्यो भन्दाखेरि वाट इज माई प्यासन होइन मेरो आफ्नो प्यासन चाहिँ मलाई के लाग्यो भन्दाखेरि मलाई गफ गर्न मन लाग्छ सिम्पल फ्याक्ट होइन नयाँ मान्छे भेट्यो भने गफ गर्न मन लागिहाल्छ अनि त्यसपछि नयाँ ठाउँ जान मन लागिहाल्छ अनि सो नयाँ आइडियाजहरू सेयरिङ गर्न मन लागिहाल्छ देन के गर्ने त म सबै ठाउँ त जान सक्दिनँ नि मैले के रियलाइज गरेँ भन्दाखेरि म सबै ठाउँ जान नसके पनि सबैजना मौका आउन मिल्ने त्यस्तो केही एउटा आइडिया बनाउनु पऱ्यो बिल्ड गर्नु पऱ्यो भन्दै गर्दाखेरि द्याट्स वेयर आई स्टार्टेड अफ एउटा कन्सेप्ट साथीको घर भनेर होइन साथीको घर भन्ने चाहिँ एउटा स्पेस क्रिएट गर्ने घरमै होइन जहाँ चाहिँ तपाईँको विभिन्न ठाउँहरूबाट साथीहरू आउनुहुन्छ बस्नुहुन्छ छलफल गर्नुहुन्छ इन्टरेक्सन गर्नुहुन्छ उहाँहरू आफ्नो प्रयोजनको लागि आउनुहुन्छ होइन विभिन्न जिल्लाहरूबाट अब म रोल्पा पुग्न नसके पनि रोल्पाको साथी आइरहनु भएको हुन्छ सो रोल्पाको बारेमा धेरै कुरा थाहा पाउँछु नि मैले होइन 100% थाहा नहोला तर केही न केही त थाहा पाउँछु नि होइन अनि अर्को त्यस्तै खालको प्लेटफर्म जुन प्लेटफर्ममा चाहिँ सबैजना इन्टरेक्सन गर्न मिल्ने सो द्याट्स वेयर आई क्रिएटेड एउटा यस्तो ठाउँ जुन ठाउँमा चाहिँ विभिन्न मान्छेहरू आएर बस्ने छलफल गर्ने ठाउँ बनाउने भनेर सो साथीको घर भनेर सुरु गरेँ होइन 4 वर्ष अगाडि सो 4 वर्ष अगाडि त्यही आइडियामा सो मेरो प्यासन त्यसमा छ होइन अब म जान्छु होइन गफ गर्छु नयाँ साथी आउने बित्तिकै नयाँ आइडिया सेयरिङ हुन्छ अनि त्यो बुकमा भर पर्नु परेन म त नयाँ मान्छेसँग नयाँ आइडियाज गेन गरिरहन्छु एभ्री टाइम सो द्याट्स हाउ इट बिगिन्स नेक्स्ट वान चाहिँ नाउ एनदर थिङ द्याट यु वान टु नो होइन सो अर्को चाहिँ के गर्नुपर्ने रहेछ भन्दा अर्को सेकेन्ड पी भनेको चाहिँ पर्पस होइन
के हो यो किन गरिरहेको छ वाट इज द अन्डरलाइङ फ्याक्टर अफ इट म किन गरिरहेको छु यो एउटा प्यासन त छ ठिक छ होइन तर इज देयर एनी हुन्छ नि बिगर पर्पज अफ इट होइन सो हजुर एम होइन एम भनेर चाहिँ त्यो आफूसँग सन्दर्भित हुने भयो होइन तर पर्पज भनेको चाहिँ त्यसको कोर भ्याल्यु के होइन जस्तै कोर भ्याल्यु एज इन जस्तै कसैले लुगा किनिरहेछ नि लुगा सिलाइरहेछ होइन हजुर पर्पज हुने महत्त्व पनि हो प्रयोजन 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 होइन सो त्यो पोइन्टमा चाहिँ सो वाइ दिस त्यसले के न केही एउटा चाहिँ निड वा डिमान्ड त फुलफिल गर्नु पर्यो नि होइन त्यसले केही डेलिभर गर्नु पर्यो नि होइन सो त्यो केही चिज डेलिभरै नगर्ने चिज तपाईँले बनाएर त कहाँ बेला आएन नि त्यो ठिक छ त्यसमा प्यासन छ होइन तपाईँलाई खुब गर्न मन लागेको छ होइन तपाईँलाई डाँडाको टुप्पामा गएर सो त्यही मैले टेक ओभर गर्दै डाँडाको टुप्पामा बसेको नि तपाईँलाई गीता बजाउन मन लागेको छ ठिक छ तपाईँको प्यासन हो फुलफिल भयो त्यो एउटा थिङ होइन तर प्रयोजनमा चाहिँ अनि त्यो तपाईँसँग मात्र सन्दर्भित छ भने त्यो पनि फुलफिल होला तर इफ द्याट इज वाट यु वान्ट टु स्केल अप तपाईँले चाहिँ अलिकति एन्टरप्रेन्योर लेभलमा सोच्ने हो भने चाहिँ अब त्यो पर्पजले वेदर द्याट इज सस्टेनेबल अर नट होइन त्यो पार्टमा चाहिँ धेरै क्वेसन हुन्छ सो द्याट्स वेयर यु निड टु ह्याभ अ पर्पज होइन यो यसले मैले के फुलफिल गराउँदैछु होइन यसले कुनै निड वा डिमान्ड हो त्यो चिजलाई मैले के फुलफिल गराउँदैछु भन्ने पार्टमा आयो अर्को पार्टमा चाहिँ के हुन्छ वेन वी आर टकिङ अबाउट द एन्टरप्राइज एन्टरप्राइज भन्ने बित्तिकै एउटा आउने भनेको चाहिँ प्रफिट हो तर त्यो एन्टरप्राइज लेभलमा आउँछ इफ यु आर टकिङ अबाउट द सोसल एन्टरप्राइज प्रफिट सेयरिङमा आउँछ त्यसमा होइन फर इक्जाम्पल एउटा के छ भन्दाखेरि कुनै एउटा एन्टरप्राइज मानौँ न एउटा नयाँ खालको एउटा एन्टरप्राइज सुरु भयो मानौँ कि निनायन ह्यागर अहिले छ नि सो निनायन ह्यागर एउटा भयो सो चौधरी ग्रुपको छ होइन सो विभिन्न विभिन्न उहरू छ एन्टरप्राइज छ त्यो एन्टरप्राइजमा चाहिँ यदि एउटै एन्टिटी छ होइन सो एउटै ओनर छ सो त्यो ओनरले चाहिँ उसले स्केल अप गर्दै गइरहेछ उसको प्रफिट चाहिँ तपाईँको टु टाइम्स बढ्दै गइरहेछ तर उसले जुन डेलिभरी गर्ने छ नि अरूलाई बाँड्ने चिज त्यो प्रफिट सेयरिङमा चाहिँ छैन जस्ताको तस्तै छ भने होइन त्यो पर्सेन्टेजमा कुनै चेन्ज आएको छैन भने पहिला उसको 40% उसले नाफा खाइरहेको छ भने अब स्केल अप भयो उसको त पर्सेन्टेज वाट त बढ्यो 60% पुग्यो तर उसले डेलिभर गर्ने अरू सोसियली रेस्पोन्सिबल हुने ठाउँहरूमा चाहिँ जस्ता तस्तै छ अल घट्छ किनकि तपाईँको अझै त्यो इन्क्रिज भइरहेछ नि त ट्रान्ज्याक्सन त होइन भने त्यो पोइन्टमा द्याट्स वेयर इट इज अ डिफरेन्स बिट्विन द सोसल एन्टरप्राइज एन्ड एन्टरप्राइज प्रफिट सेयरिङ होइन सो यसमा चाहिँ यसमा अझै के हुन्छ भन्दाखेरि सो इफ देयर इज अ प्रफिट सेयरिङ इन अ प्रपोर्सन तपाईँको जसरी तपाईँको ग्रोथ बिजनेस ग्रोथ भइरहेछ त्यही प्रपोर्सनमा जति तपाईँले नाम मुनाफा गरिरहनु भएको छ त्यही प्रपोर्सनमा एटलिस्ट तपाईँले चाहिँ प्रफिट सेयरिङ पनि गरिरहनु भएको छ मैले इन्भेस्टमेन्ट भनेको छैन इन्भेस्टमेन्ट भने फेरि ब्याक आफैमा आउँदैछ है अनि त्यस पछाडि सो प्रफिट सेयरिङ गरिरहनु भएको छ भने द्याट्स वेयर देयर इज अ डिफरेन्स बिट्विन सोसल एन्टरप्रेन्योरसिप एन्ड एन्टरप्रेन्योरसिप होइन सो फर इक्जाम्पल हाम्रो अहिले एउटा सो दुई तिन किसिमको हुन्छ सोसल एन्टरप्राइज सो सोसल एन्टरप्राइजमा अहिलेसम्मको केही बुझाइ के छ तपाईँले अहिलेसम्म बुझ्दै गर्दा चाहिँ वाट इज अ सोसल एन्टरप्राइज जस्तो लाग्छ के होला सोसल एन्टरप्राइज भनेर समाजमा धेरै खालको समस्या हुन्छ राइट अनि समस्यालाई अप्रोच गर्ने समस्यालाई डिल गर्ने पनि धेरैको धेरै तरिका हुन्छ अनि सोसल इन्टरप्रेनरसिप मैले बुझेको चाहिँ समाजमा भएको त्यो समस्याहरूलाई चाहिँ नयाँ तरिकाले अप्रोच गर्ने अलिकति लार्ज स्केलमा पोजिटिभ रिजल्ट आउने गरी अप्रोच गर्ने अलिकति सङ्गठित भएर अप्रोच गर्ने जुन आइडिया हुन्छ नि आइडिया त हाम्रो दिमागमा एकदमै त्यो 24 घन्टामा 24 आइडियाहरू आइरहेको हुन्छ त्यो आइडियाले चाहिँ यस्तो प्रभावकारी तरिकाले यस्तो प्लान गरेर एक्जिक्युट गर्ने कि त्यसले चाहिँ जब रिजल्ट ल्याउँछ त्यसले चाहिँ धेरैवटा समस्याहरू समाधान गरोस् र त्यो चाहिँ दीर्घकालीन पनि होस् भन्ने चाहिँ सोसियल इन्टरप्रेनरसिप जस्तो लाग्छ मलाई चाहिँ सो भेरी क्लोज टु वाट यु से आई डेफिनेटली अग्री अन द्याट होइन म एकदम समर्थन गर्छु सोसल एन्टरप्राइज अगेन सो मान्छेहरूको मैले सुन्छु कि गफ सुन्छु के फरक छ त एन्टरप्राइज भनेको त्यही हो एउटा कुनै सिर्जना गर्नु पऱ्यो एउटा आइडिया एउटा बिजनेस सुरु गर्नु पऱ्यो त्यो नै एन्टरप्राइज हो रोजगारी दिइहाल्छ होइन उसको सोसल रेस्पोन्सिबल भइहाल्यो अनि रोजगारी दिन त गरिरहेछ नि होइन यो किन यो सा यो टर्मिनोलोजीहरू ल्याउनु पऱ्यो सो दुई तिनवटा कुरा छ एउटा कुरा मैले अघि पनि भन्छु कि कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनिकन सो उनीहरूलाई बाध्य बनाइकन सो दुई तिनवटा तिनवटा छ
कुनै एउटा बिजनेस फर्म मानौँ कि एउटा ठुलो बिजनेस छ, त्यो ठुलो बिजनेसले आफ्नो प्रफिटको 5% चाहिँ म गरिबहरूलाई दिन्छु, बाँड्छु भन्यो भने त्यो सोसल एन्टरप्राइज हो कि? एकदम तपाईँको प्लेन विचार सिएसआर भयो, त्यसलाई फिलान्थ्रोपी भन्छ होइन? फिलान्थ्रोपी भनेर चाहिँ तपाईँलाई केही गर्न मन लाग्यो कसैको लागि भने होइन, तपाईँसँग पैसा छ 100 रुपियाँ छ, तपाईँलाई 10 रुपियाँ कोही होइन हुन्न बाटोमा कसैले मागिरहनु भएको छ, कोही साथी मागिरहनु भएको छ भने होइन ल 10 रुपियाँ फिलान्थ्रोपी भयो है। सो द्याट्स फिलान्थ्रोपी, त्यो सोसल एन्टरप्राइज होइन, फिनिस। अर्को एउटा के हुन्छ भन्दाखेरि, अर्को एउटा बिजनेसमा चाहिँ तपाईँले एउटा आइडिया क्रिएट गर्नुभयो, त्यो आइडियामा चाहिँ आइडिया कसको लागि क्रिएट गर्नुभयो भन्दाखेरि कुनै एउटा स्पेसल टार्गेट ग्रुप होइन, एउटा बेनिफिसियरी, एउटा कम्युनिटी होइन, एउटा समुदायको लागि टार्गेट गरिकन गर्नुभयो। किन गर्नुभयो भन्दा उसको लिभिङ स्ट्यान्डर्ड एकदम कमजोर छ। मानौँ कि तपाईँ दैलेख जानुभयो, दैलेखको कुनै एउटा गाउँमा, त्यहाँको लिभिङ स्ट्यान्डर्ड एकदम कमजोर छ, त्यहाँ केही पनि राम्रो छैन, त्यहाँ चाहिँ अलिकति विकास गर्नु पऱ्यो, त्यहाँ एउटा कुनै एउटा स्कुल खोलिदिनु पऱ्यो वा केही गरिदिनु पऱ्यो भने तपाईँ इनिसिएटर हो होइन, तपाईँले इनिसिएट गर्नुहुन्छ र उहाँको लागि दिनुहुन्छ होइन। सो त्यो एक लेभलमा सोसल एन्टरप्राइज हुनसक्छ, तर द्याट्स नट सोसल एन्टरप्राइज आइ एम गोइङ टु टक अबाउट। मैले भन्न खोजिरहेको चाहिँ अर्को सोसल एन्टरप्राइज चाहिँ कुन हो भन्दाखेरि, सो त्यसमा पनि के हुन्छ भन्दाखेरि तपाईँको त्यो, सो त्यसमा प्रोपोर्सनेट चाहिँ आउँछ है। किन प्रोपोर्सनेट आउँछ भन्दाखेरि तपाईँले एउटा स्टार्ट गर्नुभयो त्यही टार्गेट कम्युनिटीको लागि भनेकन, त्यो आफ्नो बिजनेस ग्रो हुँदै गर्दाखेरि उसको पनि मजाले ग्रो हुँदै जान्छ, प्रोपोर्सनेटली त्यसरी फिल हुन्छ। तर मैले भन्न खोजेको एन्टरप्राइज चाहिँ कस्तो भन्दाखेरि, शक्ति समूह सुन्नुभएको छ है, शक्ति समूह जस्तो। किन भन्दाखेरि उहाँहरू आफै सङ्गठित भइकन होइन, यस्तो एन्टरप्राइज जुन चाहिँ आफैसँग सम्बन्धित छ होइन, तपाईँ आफै त्यसमा आफै पनि त्यसको टार्गेट समूह हुनुहुन्छ र तपाईँ आफैले पनि त्यो बिजनेस गर्दै हुनुहुन्छ भने, सो त्यो चिजबाट तपाईँले गर्दै जाँदाखेरि चाहिँ नाउ त्यो त तपाईँको 100% आउने भयो नि त रिजल्ट त, हो कि भन्नु त होइन। सो त्यो 100% रिजल्ट आउनु भयो। सो सोसल एन्टरप्राइज वी आर डिस्कसिङ अबाउट इज बेनिफिसियरीको रूपमा तपाईँले हेर्ने हो कि, उसलाई दिनको लागि भनेर गर्ने हो कि, उसलाई अनबोर्ड ल्याएर होइन अनि सँगै गर्ने हो। फर इक्जाम्पल गुरु मुभी हेर्नु भएको छ है, होइन? सो गुरु मुभीमा सुरुको टाइम पिरियडमा होइन अभिषेक बच्चनले चाहिँ कुनै एउटा एन्टरप्राइज बनाउने, त्यो कपडाकै हुन्छ होइन, कपडाकै एउटा इन्डस्ट्री खडा गर्छन्। अब इन्डस्ट्री खडा गर्दै जाँदाखेरि चाहिँ त्यहाँ सो मेनी च्यालेन्जेस देखियो नि, त्यहाँ कति च्यालेन्जेसहरू आउँछ। सो फोकस त त्यही छ, सो त्यो कपडाबाट निक्लेको नाफाले चाहिँ अनि त्यसपछि सो बिजनेस ग्रो गर्दै जाने। सो त्यो ट्रान्जिसन हेर्नुहोस् है, सुरुको टाइम पिरियडमा उहाँ एन्टरप्रिन्योर हो, सोसल एन्टरप्राइज भइसकेको छैन होइन, त्यसपछि उहाँले गर्न थाल्नुभयो, च्यालेन्जेसहरू के आउन थाले, आइसकेपछि अब त्यहाँको जो गरिरहेको हुन्छ नि, सो त्यसले त लाइभलीहुडमा सपोर्ट गरिरहेको छ नि त, रोजगारी दिइरहेको छ नि त मान्छेहरूलाई, रोजगारी दिँदै गर्दाखेरि चाहिँ अब त्यहाँ च्यालेन्जेस आइरहेछ। ऊ एज अ एन्टरप्रिन्योर मात्र भइरहेको भए चाहिँ उसले के गर्थ्यो, त्यो च्यालेन्ज भइरहोस् होइन, मैले रोजगारी दिइरहेको छु अनि ऊ नभए भने ऊ आउँछ, ऊ नभए भने ऊ आउँछ, त्यो सोसल एन्टरप्राइज भएन। तर उसले के गर्यो भन्दा आई वान्ट टु वर्क विथ देम होइन, म उनीहरूसँगै काम गर्नुपर्छ। सो जति ग्रोथ हुँदै जान्छ त्यति नै उनीहरूलाई सपोर्ट बढाउँदै लिएर जाने। एउटा कुन चाहिँ बिजनेस, ज्वेलरीकै एउटा बिजनेस इन्स्टिट्युटले चाहिँ त्यहाँ काम गर्ने मान्छेहरूलाई चाहिँ गाडी प्रदान गर्यो होइन, सो त्यो आवश्यकता थिएन नि होइन, त्यत्रोजना थिएँ तर गाडी प्रदान गरेर किन गर्यो भन्दाखेरि चाहिँ फेल्ट सोसल्ली रेस्पोन्सिबल, मैले चाहिँ उहाँहरूले मेरो लागि काम गरिदिनु भएको छ, नाउ आई हेभ टु गिभ ब्याक। युएसको अर्को एउटा कम्पनी छ, त्यो कम्पनीको चाहिँ सिइओले आफ्नो कति पर्सेन्ट मात्र भाग राखिकन अरू सबै डिस्ट्रिब्युट गर्दैछ होइन। सो त्यसले के हुन्छ भन्नुहोस् त, त्यसले के हुन्छ, के गर्छ त, के गर्छ, सेटिस्फ्याक्सन, कसको सेटिस्फ्याक्सन, डोनेट गर्नेको अनि रिसिभ गर्नेको, रिसिभ गर्ने चाहिँ ओनरसिप बढ्छ जस्तो लाग्छ। जब ओनरसिप बढ्छ उसले अझ राम्रो काम गर्न सक्छ। विवेकशील केसमा पनि विवेकशीलको पार्ट फिल गरेँ मैले भने, हजुर अभियसली मैले जे जे काम गर्छु त्यसले विवेकशीललाई पनि माथि उठाउँछ, मलाई पनि माथि उठाउँछ, सो ओनरसिप फिल गर्छु। एक्ज्याक्टली, सो ओनरसिप इज भेरी इम्पोर्टेन्ट सोसल एन्टरप्रिनरसिपमा, अनि इफ यु आर डिस्कसिङ अबाउट इट, ओनरसिप इज भेरी इम्पोर्टेन्ट। सो त्यो फिल भयो, त्यसपछि नेक्स्ट लेभलमा गयो साथी, फेरि नेक्स्ट लेभलमा के गरियो भन्दाखेरि चाहिँ
अब उहाँले सबैजनालाई चाहिँ अनबोर्ड ल्याउनु भयो एज अ सेयर होल्डर, ठिक छ, आफू पनि पार्ट अफ द्याट होइन। सो यसको सबैभन्दा राम्रो उदाहरण चाहिँ नेपालमा पनि छ, यो हाम्रो जङ्गल उपभोक्ता समूह छ नि होइन, वन उपभोक्ता समूह होइन। सो वन उपभोक्ता समूहको कस्तो पावरफुल छ हेर्नु त त्यो थट होइन, यो त सबैभन्दा उत्कृष्ट सोसल एन्टरप्राइज हो। किन हो भन्दाखेरि चाहिँ वनबाट चाहिने वन पैदावारहरू सबै चाहियो होइन, तपाईँको हराभरा बनाउनु पऱ्यो, हरेक चिज चाहियो होइन। सो त्यो हुँदै गर्दाखेरि चाहिँ त्यो कुनै ठाउँमा चाहिँ हरियो रुख छ भने सबैजना त्यसको मेम्बर हो नि त, कोअपरेटिभ हो नि, त्यो सहकारी हो नि एक लेभलको। सो त्यो हुँदै गर्दाखेरि कुनै ठाउँमा हरियो रुख छ भने कसैले हरियो रुख काट्ने गएको छ भने सबै चाहि लाग्छ त्यसलाई होइन। तर जुन ठाउँमा सुक्खा रुख, त्यसपछि फेरि कति काट्न योग्य रुखहरू सुक्खा रुखहरू छन् भने त्यसलाई सुक्खा रुखहरू चाहिँ मार्किङ गरेर होइन, अनि काटेर टेन्डर गरेर कसलाई चाहिन्छ पहिला आफूमा डिस्ट्रिब्युट गरेर त्यसपछि बेसी भएको चाहिँ फेरि हामीले सेयर गरेर होइन, र त्यसलाई बेचेर त्यसबाट आउने मुनाफालाई फेरि डिस्ट्रिब्युट गरिदिन्छ। उत्कृष्ट, द्याट इज कसो सर एन्टरप्राइज। डु लेट मी नो इफ म टाइममा काहीँ कतै भइरहेको छ भने मलाई जुन मेरो ब्लग रोक्दा नि हुन्छ है। सो द्याट इज कल होइन, सो हामीले चाहिँ प्रफिट सेयरिङ, प्रफिट सेयरिङको माध्यममा कुरा गर्दाखेरि द्याट इज हाउ यु प्रफिट सेयर सोसल एन्टरप्राइजको त्यो तपाईँ कुन स्केलमा जानुहुन्छ, कुन लेभलको सोसल एन्टरप्राइज हो भन्ने कुरा त्यसले डिटर्माइन गर्छ। अर्को चाहिँ नेक्स्ट कुरा भनेर चाहिँ इट्स अलवेज अबाउट पिपल, अघि कुरा गरिहालेँ, त्यो पिपुल चाहिँ बेनिफिसियरको रूपमा छ कि पार्टनरको रूपमा छ कि इनिसिएटरको रूपमा छ कि होइन, त्यो कुरा बुझ्नु जरुरत छ होइन। त्यो हुने बित्तिकै इनिसिएटर भयो भने त स्वत भइहाल्यो होइन, पार्टनरको रूपमा छ भने नि दासो सोसल एन्टरप्राइज, किन भन्दा तपाईँ पार्टनर बनाउँदै हुनुहुन्छ र ग्रो गर्दै हुनुहुन्छ, ऊ पनि ग्रो हुँदै जान्छ सँगसँगै, लानुपर्ने कुरा त्यो सँगसँगै जानु पऱ्यो, ग्रो हुँदै आफू ग्रो हुँदै गर्दा ऊ पनि ग्रो हुनु पऱ्यो, द्याट्स सोसल एन्टरप्राइज। तर ऊ एज अ बेनिफिसियरी ऊ चाहिँ त्यो समूह हुनु पऱ्यो जसलाई खाँचै छ क्या, आवश्यकतै छ भनेर। जस्तै केही लेभलको सोसल एन्टरप्राइज चाहिँ हाम्रो बेकरी छ नि, हाम्रो बेकरी क्याफे, बेकरी क्याफेमा चाहिँ काम सुन्न नसक्ने साथीहरू उहाँहरू चाहिँ काम गरिरहनु भएको छ अहिले होइन। सो त्यो भने चाहिँ अब उहाँले जति नयाँ नयाँ ठाउँहरूमा लोकेसनमा चाहिँ बेकरी क्याफे सञ्चालन गर्नुहुन्छ त्यहाँ उहाँ साथीहरूले रोजगारी पाउनुहुन्छ। सो त्यो चाहिँ ग्रो हुँदै गरे अझै थपिँदै जान्छ होइन, द्याट्स अ सोसल एन्टरप्राइज। सो आई कन्सिडर हुन्छ नि बेकरी क्याफेको पछिल्लो यो जुन अप्रोच छ त्यो चाहिँ अलिक सोसल एन्टरप्राइज लेभलमा चाहिँ उहाँहरू अगाडि बढिरहनु भएको छ भनेर। त्यसपछिको अर्को चाहिँ पिपुल भइहाल्यो, अहिले अघि मैले भने प्रफिट भयो, सो प्लानेट होइन, सो हामीले चाहिँ वातावरणसँग सम्बन्धित भइकन कुनै चिज तपाईँले गरिरहनु भएको छ, मानौ कि ल तपाईँको के छ बिजनेस, तपाईँले सोसली रेस्पोन्सिबल पनि गरिरहनु भएको छ, तपाईँले कोही बेनिफिसियरी छ उसलाई पनि तपाईँको सपोर्ट गरिरहनु भएको छ, तपाईँको ग्रो पनि भइरहेछ होइन, तपाईँको प्यासन पनि हो, तर त्यसले कुनै नेगेटिभ हार्म गरिरहेछ कि छैन होइन, मोरालिटीको कन्सर्न आउँछ, इथिक्सको कन्सर्न आउँछ त्यसमा चाहिँ होइन, वेदर द्याट इज गोइङ टु अफेक्ट नेगेटिभली टु अदर पोर्सन अफ द कम्युनिटी अर प्लानेट भने त्यसले गर्दैन। फर इक्जाम्पल कारखाना खोल्यो होइन, जस्तै त्यही टेक्सटाइलको गुरुकै त्यो टेक्सटाइलको कुरा गरौँ न, तर त्यो टेक्सटाइलमा चाहिँ के भयो भन्दाखेरि जो उहाँले गर्दै गर्दा अब त्यहाँबाट त्यो डाई गरेर निस्केको हुन्छ नि केमिकल कहाँ जान्छ भनेर त्यो क्वेसन सोध्नुपर्ने मुभी हो क्या, त्यो मुभीको कसरी सोधेन। सो इफ यु आर क्रिटिक हुन्छ नि, मुभी क्रिटिक अर समथिङ, देन त्यो कुरामा सोध्न सकिन्छ, ल सबै चिज छ राम्रो गर्नुभएको छ, तर यहाँ त्यसमा त त्यो डाई गरेर निकालेको केमिकलको त कहाँ हो त्यसको हुन्छ, त्यसको म्यानेजमेन्ट त देखाउँदै देखाएको छ नि यहाँ होइन, रेडियो हाम्रो के अरे युरेनियमको प्रशोधन गर्छ नि, प्रशोधन गर्दाखेरि निस्किने जुन के अरे होइन बाई प्रडक्ट्सहरू कहाँ गएर राखेको छ होइन, द्याट्स गोइङ टु अफेक्ट अल्टिमेटली त हाम्रोमै आउँदैछ त्यो, इट हेज अलरेडी कम होइन, मजाले डिस्ट्रिब्युट भइरहेछ, इट्स अर्ग्यानिक बडी, द होल अर्थ भने चाहिँ अर्ग्यानिक बडी हो, आउँछ त्यो कुनै न कुनै टाइममा। सो त्यो कुरा भएको हुनाले नाउ यु ह्याभ टु बी रेस्पोन्सिबल अफ नट अफेक्टिङ अदर्स, त्यसले नकारात्मक असर गर्न के अरे गरेको हुनु भएन, तर यो भन्दामा फेरि कम्पिटिसनमा नजाने भन्ने कुरा आउँदैन है। सो कम्पिटिसन चाहिँ जानुपर्छ, कम्पिटिसन इज गुड होइन, कम्पिटिसन किन गुड भन्दाखेरि चाहिँ हामी उपभोक्ताहरूको लागि एकदम गुड होइन, सोसल एन्टरप्राइज वालाले नै बुझ्नु चाहिँ के पर्छ भन्दाखेरि त्यो नेगेटिभ कम्पिटिसन गराइकन मार्केट हुन्छ नि त्यो गर्ने भन्ने कुरा अब उसले कतिको क्यालकुलेटिभ गर्छ, क्यालकुलेसन गरिकन गर्छ, हामीलाई त राम्रो चाहियो सस्तो चाहियो होइन होइन त्यही चाहियो। सो वी निड टु अन्डरस्ट्यान्ड द्याट
अनि एज अ सोसल एन्टरप्रेन्योरले पनि बुझ्नुपर्ने कुरा चाहिँ मार्केटको त्यो कम्पिटेटिभनेसमा पनि राख्नु चाहिँ पर्छ, कसरी आफू अगाडि बढ्ने भनेर च्यालेन्ज छ। नर्मल एन्टरप्रेन्योरभन्दा चाहिँ यो सोसल एन्टरप्रेन्योरलाई सबैभन्दा ठुलो च्यालेन्ज नै यही होइन, किनभने दे ह्याभ टु बी सोसली रेस्पोन्सिबल, अनि त्यस पछाडि प्राइसलाई पनि उनीहरू कम्पिटेटिभ बनाउनु छ। फर इक्जाम्पल तरकारी त नर्मल तरकारीहरू त पाउँछ नि बजारमा होइन, तपाईँको टोकरीमा आउँछ होइन, कलङ्कीमा आउँछ, के अरे कालीमाटीमा झर्छ। अनि त्यस पछाडि फेरि अर्को हामी डिस्कसनमा ल्याएको छौँ अर्ग्यानिक तरकारी होइन, अब अर्ग्यानिक तरकारीले होइन त्यो एक्जिस्टिङ त्यो तरकारी मार्केटसँग कसरी कम्पिट गर्ने, सोसियल रेस्पोन्सिबल हो नि अर्ग्यानिक तरकारी त होइन। सो फर हेल्थ एन्ड एभ्रिथिङ हरेक चिजहरूमा धेरै मजाको रेस्पोन्सिबिलिटी बेयर गरिरहेको छ नि उसले, तर म किन्नै सक्दिनँ, म त्यो साथीको घरमा मैले अर्ग्यानिक तरकारी प्रयोग गर्नै सक्दिनँ, एकदम एक्सपेन्सिभ, टु एक्सपेन्सिभ, कसरी अब त्यसलाई डिक्रिज गर्ने होइन भन्ने कुरा एउटा याद गर्नुहोस् कम्पिटेटिभमा। र अर्को चाहिँ सो नेक्स्ट वान इज यो चिज सबै गरिराख्दै गर्दाखेरि चाहिँ देयर विल बी टाइम होइन, देयर विल बी टाइम जब तपाईँलाई एकदम फिल हुन्छ कि ओके सो बिफोर आई गो इन्टु द्याट डिस्कसन होइन, सो तपाईँहरू आफ्नो व्यवसायमा नि गर्नु भएको छ, गर्दै गर्दाखेरि साह्रै गाह्रो यार यो छोडिदिन्छु म भने जस्तो कतिको लागेको छ, कतिको लाग्छ, कहिले फिल भएको छ त्यो भएको छैन तपाईँलाई? हजुर म जब गर्थेँ त्यही भएर नै मैले त्यो छोडेर अहिले फेरि नयाँ आउँछु होइन, जबलाई छोडिदिनु भयो किनकि यो जब आफ्नो इन्ट्रेस्ट अनि यताउता सबै त्यो पनि छैन। अरू कसैको पढाइकै सवालमा कुनै एउटा चिज पढिरहेको छु होइन हेरिरहेको छु क्लास पनि भयो साह्रै अल्छी लाग्छ हो दिक्क लाग्छ यो भने नि त्यस्तै हो सोसल एन्टरप्राइज भने पनि त्यो त्यही हो, तपाईँसँग पेसेन्स भएन, सो पेसेन्सलाई चाहिँ म क्रस कटिङ एजेन्डाको रूपमा राख्छु सोसल एन्टरप्राइजमा होइन, पेसेन्स पर्सिस्टेन्स सरी पेसेन्स भन्ने एउटा पार्ट हो तर पर्सिस्टेन्स लगिराख्ने कन्टिन्युटी। आई हेभ सिन पिपुल होइन कुनै पनि एउटा एन्टरप्राइज स्टार्ट गर्नलाई तपाईँले सानै आफैले सुरु गर्नुभएको एन्टरप्राइज छ तपाईँको अहिले ट्राभलको छ है तपाईँको त्यो आफ्नो ट्राभल तपाईँको त्यो आफैले सुरु गर्नुभयो आफैले सुरु गर्नुभयो सुरुको बेलामा तपाईँको स्टार्टिङ फेजमा नि कति समय लाग्यो तपाईँलाई त्यो ब्रेक इभन पोइन्ट हामीलाई थाहा छ नि ब्रेक इभन पोइन्ट होइन ब्रेक इभन पोइन्ट कटेर लगभग प्रोसेसिङ नै लाग्यो प्रोसेसिङ त्यसमा तपाईँको मुनाफा केही भएको छैन त्यसपछि त भर्खर भर्खर त्यस्तो भइसकेको छैन भने चाहिँ तपाईँ अझै पनि अझै आफ्नै गोजीबाट पैसा गइरहेको छ कुनै कुनै अवस्थामा हामी फोर चार वर्षसम्म आफूले इन्भेस्ट गर्नुपर्ने नि गर्ने क्याल्कुलेटिभ यो चाहिँ के हो भन्दा क्याल्कुलेटिभ रिस्क होइन, सुरुको बेलामा तपाईँको बिजनेस होस् जुनसुकै बिजनेस हो तपाईँले नर्मल बिजनेस गर्नुहुन्छ एन्टरप्राइज स्टार्ट गर्नुहुन्छ सोसल एन्टरप्राइज गर्नुहुन्छ क्यालकुलेटिभ रिस्क त्यो यस पार यो हुनसक्ने च्यालेन्जेस यो कम्प्लिकेसन्सहरू बारेमा तपाईँ पहिले नै अवेर हुनु पर्यो होइन, सो द्याट्स अ भेरी गुड थिङ। स्कुल लेभलमा पनि मैले एउटा त्यो चुरोटको सुर्ती बारेमा हजुर त्यो चुरोट सुर्ती सेवन गर्नु हुँदैन भनेर एउटा मैले क्लब मार्फत एउटा काम गरेको थिएँ हजुर, त्यो बेलामा के हुँदैन सबैले त्यो विरोध गर्थे हजुर, तास खेल्ने कुराहरू खाली समय सदुपयोग गरेको भन्ने विरोध गर्थे त्यो हजुर, तर मैले चाहिँ के टार्गेट गरेको थिएँ भने कमसे कम अहिले वान क्लासमा पढ्ने मान्छेहरूले म एट क्लासमा पढ्दै थिएँ एट क्लासमा आउँदा त त्यसको परिवारमा केही चेन्ज ल्याउँछ भन्ने केही न केही त चेन्ज भयो हजुर, यसमा निरन्तरता चाहिँ भयो एक्ज्याक्ट त्यो चाहिँ निरन्तरताको कमी भयो राइट।